आजको यस भिडियोमा हजुरहरूलाई BBS थर्ड इयर च्याप्टर 3 टाइम भ्यालु अफ मनी फाइनान्स को च्याप्टर 3 टाइम भ्यालु अफ मनी को भिडियो प्रस्तुत गर्ने क्रममा आज यसको इभन क्याश फ्लो को इन्ट्रेस्ट रेट चाहिँ कसरी फाइन्ड गर्ने भन्ने भिडियो लिएर उपस्थित भएको छु र यसमा चाहिँ म हजुरहरूलाई इन्ट्रेस्ट रेट कसरी फाइन्ड गर्ने र नम्बर अफ इयर चाहिँ कसरी फाइन्ड गर्ने इभन क्याश फ्लो अथवा एन्युटीज क्याश फ्लो को चाहिँ नम्बर अफ इयर र इन्ट्रेस्ट रेट चाहिँ कसरी फाइन्ड गर्ने भन्ने कुराहरू यो भिडियोमा सिकाउँछु। त्यही भएर यो भिडियो हजुरहरूले लास्टसम्म हेर्नु होला र भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरिदिनु र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब पनि गरिदिनु र हाम्रो साथमा रहेको बेल आइकन पनि अन गरिदिनु होला र केही कुराहरू नबुझेको खण्डमा हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। ल साथीहरू, अब यो भिडियो चाहिँ हामी सुरु गरौँ। यसमा सर्वप्रथम हामीहरूले इन्ट्रेस्ट रेट फाइन्ड गर्दाखेरि हामीले के कुरा ध्यान दिनुपर्छ भने यहाँ हामीहरूले एउटा इक्जाम्पल राखेको छौँ। त्यही इक्जाम्पलबाट हामीले इन्ट्रेस्ट रेट फाइन्ड गर्न सकिन्छ। जस्तै यहाँ केही कुरा म लेखिदिएको छु। जस्तै द इन्ट्रेस्ट रेट एसोसिएटेड विथ एन्युटी can be founded by using the process as shown in the following example। एउटा इक्जाम्पलमा राख्दैछौँ। त्यो इक्जाम्पलमा गरे अनुसार चाहिँ हामीले एन्युटीज क्याश फ्लो अथवा हामी इभन क्याश फ्लो भनेको एउटै हो। एन्युटीज क्याश फ्लो र इभन क्याश फ्लो भनेको एउटै हो। माथिको भिडियोमा म भनिसकेको छु। त्यही भएर हजुरहरूले अरू भिडियो पनि हेर्नु होला। म यसको 4-5वटा पार्ट अपलोड गरिसकेको छु र डिस्क्रिप्सनमा सबैको लिङ्क हुन्छ, त्यहाँ क्लिक गरेर हजुरहरूले अरू सम्पूर्ण भिडियोहरू हेर्नु होला छुटेछ भने। र अब यसको इक्जाम्पल चाहिँ हामी गर्छौँ अनि त्यसपछि हामीले थाहा हुन्छ कसरी चाहिँ हामीले यसको इन्ट्रेस्ट रेट फाइन्ड गर्ने भन्ने कुरा चाहिँ हामीले थाहा हुन्छ। जस्तै यहाँ दिएको छ, सपोज यु डिपोजिट ₹12,000 पर इयर। 1200 चाहिँ हामीले हरेक वर्ष डिपोजिट गरिरहेको छ भनेर यहाँ भनेको छ। अनि त्यसपछि के भनेको छ, इफ यु निड ₹10,000, यदि तपाईँले 10,000 चाहिएको छ भने इन 5 इयर 5 वर्षमा वाट इन्ट्रेस्ट रेट विथ एनुअल कम्पाउन्डिङ मस्ट यु सिक आउट टु एचिभ योर गोल। तपाईँले आफ्नो त्यो 1000 को गोल पुरा गर्नको लागि 5 वर्षमा तपाईँले 1200 हरेक वर्ष जम्मा गर्नुहुन्छ र 5 वर्षमा चाहिँ हजुरले तपाईँले चाहिँ 1000 होइन 10,000 बनाउन चाहनुहुन्छ भने तपाईँको इन्ट्रेस्ट रेट कति हुनुपर्छ भनेर चाहिँ हामीले क्वेसन दिएको छ। अब जस्तै हामीले 1200 जम्मा गरिरहेको छौँ 5 वर्षसम्म। हाम्रो यो 10,000 पुग्न पर्यो। 10,000 पुग्न पर्ने भने हाम्रो फ्युचर भ्यालु हो। फ्युचरमा 10,000 हाम्रो पुग्छ। त्यो फ्युचर भ्यालु हामी बनाउनको लागि 10,000 फ्युचर भ्यालु बनाउनको लागि हामीले 1200 जम्मा गरिरहेको छौँ 5 वर्षसम्म। तर हामीले इन्ट्रेस्ट रेट थाहा छैन कति हो। अब कति रुपियाँको इन्ट्रेस्ट रेट हामीहरूले दिने हो भने चाहिँ हाम्रो यो ठ्याक्कै 1000 होइन 10,000 हुन जान्छ। त्यही भएर इन्ट्रेस्ट रेट यहाँ निकाल्न भनेको छ। यस्तो क्वेसन आयो भने हामीले इन्ट्रेस्ट रेट निकाल्न भनेको छ भने हामीले बुझिहाल्ने। अब यहाँ म गिभनमा लेखेको छु। अब गिभनमा हजुरहरूले हेर्न सक्नुहुन्छ, एनुअल पेमेन्ट चाहिँ हामीले हरेक वर्ष चाहिँ हामीले 1200 जम्मा गर्छौँ। त्यसलाई हामी एनुअल पेमेन्ट भनिन्छ। अब चाहिँ 5 वर्षसम्म हो। 5 हामी नम्बर अफ इयर 5 भयो। अनि निड, इफ यु निड भनेको छ, निड हामीले आफ्नो निड पुरा गर्ने 5 वर्षको फ्युचर भनेको छ। 5 वर्षमा भनेको छ 5 वर्षमा भनेको फ्युचर हो। फ्युचर त्यही भएर हामीले यो 10,000 चाहिँ हाम्रो फ्युचर भ्यालु भयो। फ्युचरमा भनेको छ। अनि इन्ट्रेस्ट रेट चाहिँ हाम्रो इन्ट्रेस्ट रेट इक्वल टु वाट थाहा छैन। त्यो इन्ट्रेस्ट रेट निकाल्ने हामीहरूले। अब यसको चाहिँ हामीले फर्मुला लगाऊँ। यहाँ फ्युचर भ्यालु हाम्रो दिएको छ। त्यही भएर फ्युचर भ्यालु चाहिँ हाम्रो एन्युटीज हो। एन्युटीजको त्यही भएर एन्युटीज चाहिँ हामीले फर्मुला लगाउने। इभन क्यास फ्लो एन्युटीज भनेको एउटै हो। त्यही भएर एन्युटीजको फर्मुला हामीले लगाउने PMT FVIFA K% एम चाहिँ हामीले फर्मुला लगाउने। अब भ्यालुहरू चाहिँ यसमा पुट गर्ने। FVIFA को चाहिँ हाम्रो दिएको छ 10,000 दिएको छ। PMT को पनि 12,000 दिएको छ। FVIFA यसको चाहिँ हामीले इयर मात्र दिएको छ। त्यो इयर मात्र राखिदिने। के चाहिँ हामीले निकाल्ने, के यत्तिकै छोडिदिने। अब चाहिँ यो चाहिँ यता आएर डिभाइड गरिदिने। डिभाइड गरिसकेपछि यो चाहिँ यस्तै राखिदिने।
अब डिभाइड गरी यो यता ल्याउ यताबाट यता ल्याउने अनि यो डिभाइड गरिसकेपछि हाम्रो यति आउँछ 8.333 आउँछ फिक्स 4 गरेर राख्नु होला। अब यो चाहिँ हामी पिभिआइएफ टेबलमा गएर हेर्ने यस्तो लेख्ने सबैमा साथीहरू यो चाहिँ लेख्न चाहिँ नछुटाउनु होला। लेख्नुहुन्न भने मार्क्स काट्छ त्यसले लेख्ने इन द पिभिआइएफ टेबल फर पिरियड 5 हाम्रो 5 वर्षको पिरियडमा पिभिआई हैन पिभिआइएफ टेबल भनेपछि एफबिआइएफ टेबलमा हेर्ने साथीहरू इन द एफबिआइएफ टेबल फर पिरियड 5 द फ्याक्टर 8.333 लाइज बिट्विन 25 एन्ड 26। अब 25 र 26 को बीचमा पर्छ यो चाहिँ 8.33 हजुरहरूले पिभिआइएफ हैन एफबिआइएफ टेबलमा हेर्ने। अब जस्तै हामीले एफबिआइएफ टेबलमा हेर्दाखेरि हामीले 25 र 26 को बीचमा परेको छ। जस्तै अब फ्याक्टर यो चाहिँ हाम्रो लोअर फ्याक्टर भनेको 25 को भयो 25 भनेको हाम्रो यो चाहिँ 8.33 भन्दा थोरै सानो छ 2.070 छ यो चाहिँ 33 छ यो भन्दा सानो छ। अर्को चाहिँ हायर फ्याक्टर भनेको 3684 छ यो भन्दा चाहिँ ठुलो छ। त्यही भएर यस्तो फ्याक्टर चाहिँ हामीले ठ्याक्कै यही आउँछ भने जुन पर्सेन्टमा यही आएको छ भने त्यही राख्ने। तर यो सेम हुन्न भने दुईटा एउटा ठुलो र एउटा सानो लिने एउटा ठुलो र अर्को सानो चाहिँ लिने। अब यो चाहिँ यसको भन्दा यो चाहिँ हायर फ्याक्टर चाहिँ 26 वाला चाहिँ हाम्रो ठुलो भयो र 25 वाला चाहिँ हाम्रो सानो भयो दुईटा लियौँ। अब चाहिँ यसलाई हामीले इन्टरपोलेसन गर्दिने। इन्टरपोलेसन गर्दाखेरि सर्वप्रथम हामीले के कुरा ध्यान दिनुपर्छ भने अब यसको चाहिँ फर्मुला हुन्छ छुट्टै एक्चुअल भ्यालुको फर्मुला हुन्छ। अब लोअर रेट प्लस फ्याक्टर अफ लोअर रेट माइनस एक्चुअल फ्याक्टर अपन फ्याक्टर अफ लोअर रेट माइनस फ्याक्टर अफ हायर रेट इन्टु यहाँ 4 माइनस एलआर। यो हामीले यति एकदम सजिलो फर्मुला हो। योभन्दा सजिलो फर्मुलाहरू कुनै यो च्याप्टरमा छँदै छैन। यति बुझ्ने यहाँ लोअर रेट हुन्छ यहाँ पनि लोअर रेट हुन्छ माथि लोअर रेटबाट एक्चुअल फ्याक्टर घटाउने अनि तल पनि लोअर रेट हुन्छ लोअर रेटबाट हायर रेट घटाउने यता हायर रेटबाट लोअर रेट घटाउने। अब लोअर रेटको भ्यालु चाहिँ हामीले लोअर रेटको चाहिँ हाम्रो 8.2070 चाहिँ छ यो चाहिँ हामीले यहाँ राख्ने। अनि एक्चुअल फ्याक्टर भनेको हाम्रो यो हो 8.33 वाला हो यो राख्ने। अनि फेरि लोअर रेटको सेम राख्ने अनि त्यो हायर रेटको राख्ने अनि फ्याक्टरहरू राख्ने 26 माइनस 25 गर्ने यहाँ 25 गर्ने। अब यो चाहिँ क्याल्कुलेटरमा एकैचोटि यस्तो ब्र्याकेट थिच्ने अनि त्यसपछि यो भ्यालु राख्ने अनि त्यसपछि माइनस गर्ने फेरि ब्र्याकेट बन्द गरिदिने डिभाइड थिच्ने फेरि ब्र्याकेट थिच्ने यो राख्ने अनि फेरि माइनस गर्ने अनि ब्र्याकेट बन्द गरिदिने जति आउँछ त्यसमा इन्टु यहाँ यो दुईटाबाट घटाउने भने 1 हुन्छ 1 इन्टु 1 गर्ने अनि त्यसपछि 1 गरेर यति हाम्रो आउँछ अनि त्यसपछि यो 25 मा जोडिदिने 25.78%। 25.78% हामीहरूले दिने हो भने हाम्रो चाहिँ 10,000 हुन्छ 5 वर्षमा। ब्याज दर चाहिँ हाम्रो 25.78 आउँछ। अर्को चाहिँ छ यहाँ हाम्रो फाइन्ड नम्बर अफ इयर चाहिँ यो पनि सेम त्यस्तै हो। नम्बर अफ इयर फाइन्ड गर्दा पनि हामीले सेम त्यही प्रोसेस युज गर्न पर्छ। सेम फर्मुलाहरू पनि युज हुन्छ सेम फर्मुलाहरू। त्यही भएर यसको पनि अलि ध्यान दिएर हेर्नु होला किनभने यो इम्पोर्टेन्ट छ। सोलुसन गर्न छुट्टै थियो त्यो लेख्दिउँ। जस्तै यहाँ पनि के भनेको छ सपोज यु निड टु एक्युमुलेट ₹10,000 तपाईले 10,000 एक्युमुलेट गर्न चाहनुहुन्छ टुडे टु डु सो यु प्लान एक्युमुलेट गर्न भन्यो अथवा फ्युचरमा इन 5 इयर भन्यो फ्युचर देखायो भने एक्युमुलेट भनेको पनि हामीले फ्युचर बुझ्नै पर्छ। यो पनि हाम्रो फ्युचर भ्यालु जो हो। अनि त्यसपछि फेरि यहाँ भनेको छ यु प्लान टु मेक अ डिपोजिट अफ 13 फर इयर इन द बैंक एकाउन्ट द्याट पे 12%। यहाँ इन्ट्रेस्ट रेट चाहिँ 12% पेड गरिरहेको छ 1300 चाहिँ हामीले जम्मा गर्ने हो ब्याङ्क एकाउन्टमा।
अब 10,000 पुर्याउनको लागि हाम्रो कति वर्षमा अब 10,000 पुग्छ भनेर यहाँ सोध्छ compound annually how many year will it take to reach your goal अब तपाईको गोल पूरा हुनको लागि 10,000 पूरा हुनको लागि कति वर्ष चाहिन्छ भनेर भनेको छ अघि चाहिँ हम कति पर्सेन्ट चाहिन्छ भनेर सोधेको थियो तर यहाँ चाहिँ हाम्रो कति वर्ष लाग्छ भनेर सोधेको छ अब चाहिँ कति वर्ष लाग्छ भनेर निकाल्दाखेरि हामीहरुले यहाँ गिभनमा दिएको छ एनुअल पेमेन्ट भयो 1300 अनि त्यसपछि एनुअल इन्ट्रेस्ट रेट दिएको छ 12% अनि त्यसपछि BBS दिएको छ नम्बर अफ इयर इक्वल टु वाट भनेको छ सेम प्रोसेस हो साथीहरु केही फरक छैन भ्यालुहरु राख्ने जे भ्यालु दिएको छ दिएको छ PMT दिएको छ PV अनि FBIF के पर्सेन्ट एन के पर्सेन्ट दिएको छ 12 दिएको छ एन दिएको छैन एन सेम त्यस्तै छोड्ने यो चाहिँ डिभाइड गर्ने अब योलाई यता ल्याउने अनि त्यसपछि यो यति आउँछ क्याल्कुलेटरमा डिभाइड गरिसकेपछि हाम्रो 10,000 मा 1300 ले डिभाइड गर्ने यति आउँछ 7.692 अब यसलाई चाहिँ हामीले FBIF टेबलमा हेर्ने 12% मा इन द FBIF टेबल फर 12% द फ्याक्टर 7.6923 लाइज बिट्विन पिरियड 5 and 6 त्यहाँ पर्सेन्टमा बसेको थियो यहाँ चाहिँ पिरियडमा बसेको छ यति मात्र फरक छ अब यसको चाहिँ हाम्रो पिरियडहरु लेख्न पर्छ त्यहाँ फ्याक्टर लेख्न पर्थ्यो यहाँ चाहिँ हाम्रो पिरियड लेख्न पर्यो अब यहाँ जस्तै लोअर पिरियड 5 भयो हायर पिरियड 6 भयो लोअर फ्याक्टर अफ लोअर पिरियड 5 पिरियडको चाहिँ हाम्रो यो फ्याक्टर यति भयो र 6 पिरियडको फ्याक्टर चाहिँ हाम्रो यति भयो र एक्चुअल फ्याक्टर चाहिँ हाम्रो यति भयो अब यो चाहिँ हाम्रो लोअर पिरियड यो भन्दा लोअर छ यो चाहिँ हाम्रो यो भन्दा हायर छ यति मात्र फरक हुन पर्छ हाम्रो एक्चुअल फ्याक्टर भन्दा एउटा हायर हुन पर्यो र एउटा लोअर हुन पर्यो सेम छैन भने अब चाहिँ हामीले यो फर्मुलामा राख्ने अघिको जस्तै सेम हो यति मात्र फरक छ यहाँ LP छ त्यहाँ LR थियो रेट थियो तर यहाँ चाहिँ पिरियड छ रेट र पिरियडमा मात्र फरक गर्ने साथीहरु अरु सबै सेम हो राख्ने भ्यालुहरु राख्न म सिकाइसकेको छु त्यही अनुसारले यसमा पनि राख्दिनु होला अनि यसको 5.76 इयर चाहिँ हाम्रो आउँछ चाहिँ यसको साथीहरुमा अर्को पार्ट चाहिँ यो थोरै पर्पेचुइटिज को बारेमा पनि म हजुरलाई भन्छु पर्पेचुइटिज भनेको यसो हजुरहरुलाई पहिलाको भिडियोमा पनि भनिसकेको छु कन्सेप्टको भिडियोमा त्यहाँ पनि हजुरहरुले हेर्नु भएछ यहाँ पनि थोरै लेखिदिएको छु अ पर्पेचुइटिज इज अ स्ट्रीम अफ पेमेन्ट equal payment at a fixed interval expect to continuous forever यो फिक्स इन्टरभल हुन्छ यसको जस्तै एक वर्षपछि दिन्छ भने अर्को वर्षपछि दिन्छ फेरि अर्को वर्षपछि दिन्छ यसको इन्टरभल चाहिँ जति ग्याप हुन्छ त्यो चाहिँ फिक्स हुन्छ तर पेमेन्ट इक्वल पेमेन्ट पनि इक्वल हुन्छ जस्तै 1,000 दिइरहेछ भने 1,000 दिन्छ तर चाहिँ यो कति वर्षसम्म दिन्छ यो चाहिँ फिक्स हुन्न इन्फिनिटिभ हुन्छ फरएभर हुन्छ जबसम्म कम्पनी चलिरहेको छ तबसम्म तपाईलाई 1,000 चाहिँ इन्ट्रेस्ट रेट 1,000 चाहिँ ब्याज दिइराखेको हुन्छ भन्ने कुरा चाहिँ यसमा हामीले बुझ्न सकिन्छ यसको चाहिँ म अलरेडी भिडियोहरु अपलोड गरिसकेको छु तर यसको चाहिँ अब यो इभन क्याश फ्लोको पर्पेचुइटिजको भिडियो चाहिँ कस्तो हुन्छ भने यहाँ हजुरले इभन क्याश फ्लोको यो हो सिंगल क्याश फ्लोको चाहिँ म यसको भिडियो अपलोड गरिसकेको छु त्यहाँ डिस्क्रिप्सनमा लिंकमा क्लिक गरेर हेर्नु होला अब यो पेमेन्ट के रे प्रेजेन्ट भ्यालु निकाल्दाखेरि हामीले कस्तो बुझ्ने पेमेन्ट अपॉन इन्ट्रेस्ट रेट पेमेन्ट अपॉन कति एनुअल पेमेन्ट कति गरेको छ जस्तै त्यो एनुअल पेमेन्ट जति गरेको छ 1,000 गरेको छ भने 1,000 लाग्ने एनुअल पेमेन्ट अब त्यस इन्ट्रेस्ट रेट कति दिएको छ त्यो इन्ट्रेस्ट रेट किनभने यसमा इयर त हुँदै हुन्न कति इयर इन्फिनिटिभ इयर हुन्छ त्यो इयर हुँदै हुँदैन इयर चाहिँ यसमा मतलब भएन त्यही पेमेन्ट अपन इन्ट्रेस्ट रेट हुन्छ हामीले यहाँ एक्जाम्पल दिएको छ एक्जाम्पलबाट क्लियर हुन्छ जस्तै यहाँ त भनेको छ सपोज अ कन्ट्याक्ट प्रोमिस टु पे 1,000 पर इयर फरएभर हरेक वर्ष चाहिँ 1,000 पेड गर्ने एउटा कन्ट्याक्ट भएको छ फरएभर कहिलेसम्म हो
फरेभर इन्फिनिटिभसम्म हो। अनि वाट विल बी वर्थ अफ कन्ट्र्याक्ट इफ अपर्च्युनिटी कास्ट रेट इज 10%। अपर्च्युनिटी कास्ट रेट भयो, इन्ट्रेस्ट रेट भने जे भने पनि हाम्रो चाहिँ यो इन्ट्रेस्ट रेट नै हो। के चाहिँ हाम्रो 10% छ हाम्रो इन्ट्रेस्ट रेट भने 1000 हरेक वर्ष पेड गरिरहेको छ भने हाम्रो के भन्छ, वाट विल बी वर्थ, अब त्यसको वर्थ कति हुन्छ, यानि कि त्यसको प्रेजेन्ट भ्यालु चाहिँ हामीहरूलाई कति हुन्छ, पिबी चाहिँ त्यसको कति हुन्छ भनेर हामी निकाल्न भनेको छ। पिबी भने पनि त्यही हो, एफबी भने पनि त्यही हो, त्यही सेम फर्मुला हुन्छ। तर यसमा प्राय पिबी नै निकाल्न पर्छ, प्रेजेन्ट भ्यालु नै निकाल्न पर्छ। अब यसमा चाहिँ हामी यसको निकालौँ एनुअल पेमेन्ट, अनि त्यसपछि यो भ्यालुहरू राखेर यसको सल्भ गरौँ। सल्भ गर्दाखेरि चाहिँ हाम्रो 10,000 हाम्रो यहाँ क्यास फ्लो टाइम लाइन पनि म सो गरिदिएको छु। जस्तै हरेक वर्ष 10,000 10,000 अनि 1,000 दिन्छ, इन्फिनिटिभसम्म दिन्छ र यसको प्रेजेन्ट भ्यालु जिरोको भ्यालु चाहिँ हाम्रो कति थियो भनेर निकाल्न भनेको छ। पिबी इक्वल टु 10,000 थियो, 10,000 लगानी गरेको थियौँ हामीहरूले, त्यही भएर त्यसको 10%ले गर्दा हाम्रो 1,000 दिइरहेको थियो। 10,000 को 10% भनेको 1,000 हो, 1,000 हरेक वर्ष दिइरहेको थियो। सुरुमा हामी 10,000 लगानी गरेको थियौँ, 10,000 को लगानीबाट हामी 1,000 दिइरहेको थियो। साथै अब यसको पनि यति नै भयो। अब अनइभन क्यास फ्लोको बारेमा चाहिँ म अर्को भिडियोमा पढाउँछु। त्यही भएर हाम्रो च्यानलमा बस्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।